नमस्ते, मेरो नाम आदित्य एडियोक्स नेपालबाट। अनि यो च्यानलमा म के सिक्छु, कसरी सिक्छु, रिसर्च गरेर सकेसम्म सर्ट एन्ड पावरफुल पोइन्टले भिडियोमा देखाउने छु। अनि आजको यो भिडियोमा चाहिँ म ब्रेकिङ बिबेङ बिगलिङ भनेको के हो भन्न लागेको छु। लेट 1960 सेन्चुरी र अर्ली 1970 सेन्चुरीमा ब्रेकिङ ओरिजिनेट भएको थियो इन न्युयोर्क सिटी। अनि ब्रेकिङ चाहिँ अफ्रिकन अमेरिकनबाट क्रिएटेड भएको थियो। ब्रेक डान्स मुभहरू चाहिँ भेराइटी अफ सोर्सबाट आएको हो, जस्तै जिम्नास्टिक एन्ड मार्सल आर्ट। ब्रेकिङलाई चाहिँ ब्रेक डान्स, बिबोइङ एन्ड विगलिङ पनि भन्छ। यो स्ट्रिट डान्सको एथलेटिक स्टाइल हो फ्रम युनाइटेड स्टेट। ब्रेकिङ भनेको चाहिँ डान्स होइन, यो हिपहप कल्चरको एउटा पार्ट हो। हिपहप कल्चर मुभमेन्टको लागि स्ट्यान्ड गर्छ। यसमा ट्रेडिसनल इलिमेन्टहरू हुन्छ। ग्राफिटिङ भन्नाले राइटिङ, एमसिङ भन्नाले चाहिँ ऱ्याप, डिजे भन्नाले चाहिँ बिट र टेम्पोको मिक्स गर्ने, ब्रेकिङ भन्नाले चाहिँ ब्रेक डान्स। ब्रेकिङमा पनि मेनली चारवटा मुभमेन्ट हुन्छ, त्यसलाई चाहिँ ब्रेकिङको फाउन्डेसन पनि भन्छ। फर्स्टमा टप रक, सेकेन्डमा डाउन रक, थर्डमा पावर मुभ, फोर्थमा चाहिँ फ्रिजेस। अरू मुभमेन्टहरू हुन्छ, गो डाउन, गेट डाउन, फुटवर्क, फ्लोर वर्क, ट्रेड, ट्रान्जिसन, फ्लिप अनि सोसाइड्स। धेरै जस्तोमा ब्रेक डान्स गर्दा चाहिँ म्युजिकको बिट प्याटर्न र टेम्पोको रेन्जमा सेट हुन्छ। सब फन्डामेन्टल वान राउन्डमा गर्दाखेरि त्यसलाई चाहिँ वान सेट भन्छ। यस्तै सेटहरू ट्रेनिङ प्र्याक्टिस गरेर पछि आफ्नो सेट बनाए भने चाहिँ त्यसलाई बिगल बिबोय भन्छ। ब्रेक डान्सिङमा जिम्नास्टिक, एक्रोब्याटिक र अरू धेरै मुभमेन्टहरू हुन्छ, जसले गर्दा मोबिलिटी ट्रेनिङमा युज हुन्छ। ब्रेक डान्स ब्याटलले डान्सरलाई न्यू च्यालेन्ज फेस एन्ड डिल कसरी गराउने भनेर सिकाउँछ भने, यसले डान्सरलाई एक्सप्रेस गर्न पनि सिकाउँछ, जसले गर्दा डान्सरको कन्फिडेन्ट अनि सेन्स बिल्ड एन्ड इम्प्रुभ हुन्छ। ल, आजको भिडियोमा यति हो, पछि फेरि भेटौँला। ब्रेकिङ इज पार्ट अफ हिपहप कल्चर।